हो ल ल मेरो चार्ज छ आज आज फुल चार्ज छ ए ठिक छ उता जाउँ न त बिस्तारै यहीँबाट स्वयम्भूबाट जाउँ न त है उताबाट बिस्तारै ए बिर्सिरा या गाइज हिजो स्केम है यसो नाइट राइड है अघि इन्ट्रो उसकोबाटै गरिरहेको थिएँ जाउँ राति है बल्ल दोज रेनी नाइट्स आर ओभर है माइक चाहिँ मैले आज मुक्कै छेउमा राखेर गरेछु कि किनकि अस्ति त्यो नमिलेर हो कि के हो कस्तो सानो आवाज आएको कि मेरो त यो सबै ब्लिङ्कर्सहरू बिग्रिरहेको छ कि अहिले गाइस सो आई हेभ टु बी क्वाइट केयरफुल है साइड लाइटहरू यो स्विचहरू पुरानो हो है वेयर एन्ड टियर भएपछि चाहिँ अटोमेटिकली बिग्रिने रहेछ कि घाम पानीमा छोड्दा यताउता नियरली 10 इयर्स चाहिँ भनौँ न यो बाइक 78 लट इज द 2015 मोडल है पहिला पनि भनिसक्यो होला यो मेरो माइकमा इस्यु हो कि आई डोन्ट नो है वाट इज इट उता ब्रो पनि अब मुस्ताङ जाँदैछ है ड्युकमै सो एकैचोटि अब तिहार पछि हुन्छ होला राइड है रोड्स आर अल मेस्ड अप है यहाँ त्यही हो गाइस अब उता वान ट्री हिल जाने भने छ अहिले त्यहाँ भ्यूहरू पनि राम्रो देख्छ है गाइस तर आई डोन्ट नो है यो माइकको सेटअप चाहिँ इट्स सो ड्याम ब्याड भइरहेछ क्या मलाई त्यो राति चाहिँ अलिकति यस्तो पट होल्स एभ्रिवेयर है बिस्तारै गर्नुपर्छ चलाउनुपर्छ अब हिजो के अस्ति मैले भ्लग गर्दा चाहिँ इट वाज काइन्ड अफ कम्प्लिकेटेड भनौँ न मलाई बोल्नै बिर्सिया जस्तै भइसकेको थियो अब फेरि गऱ्यो अनि फेरि बानी बस्यो होइन सो वोन्ट बी अ प्रब्लम इन द्याट तर है इट्स 8:30 बट स्टिल स्ट्रिट्स आर क्वाइट बिजी है ट्राफिकले म चाहिँ फेरि चस्मा लगाइरहेको छु कि राति हल्का ब्लरी देख्छु है आज आइक चेकअप पनि गरेको थिएँ हल्का पावर पनि बढेर रहेछ वो वाट इज द्याट बिहेभियर वात आइदिन्छ गाडीहरू पनि अब कफी चाहिँ नखाऊँ होला है राति फेरि कफी खायो भने चाहिँ फेरि छ्याङ्गै हुन्छ है यहाँ रोड्स आर अल मेस्ड अप है अलिक बिस्तारै जानुपर्छ उसले पनि राम्रै मोड हानेछ है 250 मा म चाहिँ बिस्तारै जान्छु तर लगभग आज यहाँ पट होल्सहरू छ यताउता अलिक डरै लाग्छ राति है बेसी कुदाउनु चाहिँ आफ्नो लाइक चिल पारोमा जाने हो ओभर स्पिड चाहिँ राति चाहिँ अलिक डर लाग्छ कि यस्तो फेन्ट छ है सबै गाइस सो पट होल्स एभ्रिवेयर यताउता सो अलिकति डर लाग्छ कि यहाँ चाहिँ मान्छे कहाँबाट फुत्रुक्क आइदिन्छ होइन सो अलिकति कुदाएर उ गरेर डोन्ट वान रिस्क इट है बेलुका चाहिँ जाउँ ऊ फेरि कसै चलाउने होला है त्यो नाइट भाइजरमा है आफूलाई त लास्ट गाह्रो लाग्ने कि फेरि आइ एम कन्सन्ट्रेटिङ अन द रोड है कज हल्का कस्तो अँध्यारो के काठमाडौँको बाटोहरू त राति धेरै पछि राति निस्क्यो कहिले कहिले त रमाइलो पनि हुने कि अलिकति यो बाक्लो विन्डसिटर लगाएँ कि अहिले त चिसै हुन थालेछ है राति अस्ति पो पातलोवाला समरको विन्डसिटरमा गएको त पुरै
गाह्रो भइरहेको यहाँ फेरि कहाँ खाल्डो छ है बिस्तारै गर्नुपर्छ ब्युटिफुल स्वयम्भू है स्तुपा उता माथि फुल क्याप्चर चाहिँ गर्दिनँ होला अब उता गएपछि चाहिँ फेरि बनाउँछु 1 ट्री हिल जाने बाटो मेबी दिस इज इट है सेतो गुम्बा जाउँ भनेको अब अलिक राति काइन्ड अफ रिस्की जस्तो लाग्यो है यहाँ नजिक पनि भयो त्यही हेर स्पिड ब्रेकर डट बाइक थियो भने उडाइदिनु मिल्दै एडिबीहरू है एडभेन्चरहरू यिनीहरू चाहिँ अलिकति मिल्दैन तर ठिकै हो स्पिड ब्रेकर्सहरू राखेको पनि होइन यताउता सुनसान हुने तर भ्यू हियर इज ब्युटिफुल है राति बसेर कहिले कहिले ह्याङ आउट स्पट है स्पिड ब्रेकर्स है यहाँ चाहिँ पहिला ट्रपिकल रेस्ट के भनेर एउटा रेस्टुरेन्ट थियो अहिले चाहिँ यहाँ S2O भनेर चाहिँ खोलेछ है त न्यु रोडको ठाउँ हो त्यो चाहिँ ए अहिले है आई गेस माथि छ है हजुर म माथि चाहिँ आई हेभन्ट बिन हियर है पहिला लेट्स सी कस्तो के छ है आम्मामा क्याफेज त भण्डार रहेछ त क्याफेहरूको यहीँबाट हो ए ए हो लेट्स खासै त्यस्तो केही छैन जस्तो छ है गाइस यहाँ ए के यहाँ जान छैन नि म यहाँ हो जाउँ न त त्यहीँ जाउँ ए हुन्छ ल ल ल सो यहाँ उसले लिड गर्छ है कन्फ्युज भइरहेको एकछिन राति पनि है बाइक चलाउनु चाहिँ रमाइलो हुन्छ तर कमेन्ट त क्यामेरा एङ्गल चाहिँ के कस्तो छ चाहिँ नट सो स्योर है कस्तो छ क्यामेरा एङ्गल अलिकति नमिले जस्तो पनि हुन्छ तर अहिले एकदमै प्लेजेन्ट छ कि न चिसो न त्यो गरम हुन्छ नि रेनी सिजन्सहरू सबै यताउता छैन अनि त्यही भएर चाहिँ रमाइलो आएको छ गोप्रो चाहिँ फुल चार्ज हान्दै थिएँ है अलिकति यो ताइचिन के भन्ने कम्पनीको ब्याट्री चाहिँ राम्रो पर्ला लागिरहेको छ गाइस कज अलिकति राम्रो ब्याकअप दिन्छ नि
फ्युल चाहिँ लास्ट खानु थालेछ सर्भिसिङ गर्ने बेला भयो अनि त्यस्तै हुन्छ कि युजुअली त्यो टाइममा चाहिँ अलिक भित्रै रहेछ बाटो चाहिँ राम्रो छ है गाइस बाटो चाहिँ तीन गियरमा मजाले तानिरहेछ थाहा रहेछ त यो व्हाइट गुम्बा जाने बाटो हो अलि याद आयो त्यहाँबाट त्यहीँ पुग्ने पनि रहेछ कि चहल पहल भएको है यो बाटोमा रोड्स आर क्वाइट गुड है तर यहाँ क्या राम्रो भ्यू है टु गुड मैले चाहिँ सबै क्याप्चर गर्दै होप यु लाइक द भिडियो है आइम जस्ट क्याप्चरिङ द मोमेन्ट्स है माइक पनि मुखैमा टसाएर बोलिरहेको छु है साउन्ड छ नआउला भनेर विन्ड नोइज आई डोन्ट नो है नोइज विन्ड क्यान्सलेसन त्यो नोइज क्यान्सलेसनहरू त्यस्तो खासै छैन रहेछ है के हो पुरै के भनेको हो राम्रो छ भन्छ है I guess this is the cafe, eh? That hangout place, eh? Hey, you? Hey, it's kind of beautiful. Hey. हुन्छ ती बसौँ न त एकछिन ती बसौँला नि त ए ल त्यहाँ राम्रो छ अरे सो विल बी हेडिङ आउट देयर स्पिड ब्रेकर्सहरू छ के यहाँ कुदाएको थियो भने त उठ्थ्यो त छैन है he knows the way है so wow beautiful है I hope my GoPro is capturing well है everything the shots here यही हो व्हाइट गुम्बा त यहाँभन्दा माथि त अफ रोड छ है पहिला आएको थियो एकचोटि यहाँ नै सबै अफ रोड थियो यहीँ तल क्याफेहरू यताउता छ नि त्यही बस माथि अझै माथि पनि छ हो कि जाने कि फर्किने है त्यही अलिकति तल जस्तो ठाउँ त है अलिकति तलबाट चाहिँ देख्छ होला विल बी हेडिङ डाउन है फर अ फ्यान चाहिँ लास्ट चल्ने यार अलिक एक्सट्रिम नै चढ्ने कि फ्यान चाहिँ जस्ट सी द भ्यू है यता beautiful out here
बाइक चाहिँ फ्यान चलिहाल्छ है मेरो चाहिँ एभ्रिथिङ इज गुड आउट हियर है नाइट मोड त राम्रै होला यु क्यान सी द भ्यू है यता सबै राम्रो छ राति कहिले कहिले आउनु चाहिँ राम्रो छ राम्रै है यहाँबाट त्यहाँ हुन त यहीँ नै राम्रो छ नि है फ्यान चाहिँ चलि 390 को चाहिँ फ्यान चलिहाल्ने कि म त फेरि यो भिडियोजहरू सबै रनै हालिदिन्छु कि त्यो को एडिट गर्छ मान्छेहरू त्यो मिमहरू राखेर आउँछ नि छेउबल यतिकै राम्रो लाग्छ कि त्यो मलाई चाहिँ काइन्ड अफ बाइक चाहिँ हल्का हिट भयो सो एकैछिन फ्यान अन भएपछि अफ भन न एकछिन गएर फ्यान कति पछि हेर त त्यति हो उकालो तान्यो नि यो पनि 200 चाहिँ त्यति हिट हुँदैन सो या यु क्यान सी है इट्स नियरली क्लकिङ इन 40,000 है किलोमिटर सो इट्स एभ्रिथिङ इज ब्युटिफुल है राम्रो चाहिँ राम्रै छ I'm just enjoying the view है out here GoPro ले चाहिँ राम्रो क्याप्चर गर्यो होला दिस इज इट है अहिलेको लागि एकछिनमा भेटौँला फेरि